सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने हामीलाई लाग्छ। अब यो लोकतान्त्रिक राज्यमा चाहिँ जनतालाई तर्साउने खालका नामहरू राख्ने र चाहिँ त्यहाँ प्रवेश पनि गर्न नदिने कुरा चाहिँ अबको लोकतान्त्रिक राज्यमा, आधुनिक लोकतान्त्रिक राज्यमा हुन सक्दैन। लामो समयसम्म भ्रष्टाचार गर्ने ठाउँमा हुन्छन् र रिटायर भएर चाहिँ आफै भ्रष्टाचार रोक्ने भन्ने ठाउँमा जान्छन् र आफ्नै भ्रष्टाचार ढाकछोप गर्छन्। यस्तो प्रकृतिको अख्तियार चाहिँ अविलम्ब खारेज गरेर यसलाई पब्लिक अम्बुड्समेन्टको कन्सेप्ट अनुसार चाहिँ जनलोकपालको अवधारणा अनुसार परिवर्तन गरिनुपर्छ। राजनीतिक दलहरूलाई चन्दा सङ्कलन गर्न प्रतिबन्ध लगाइनुपर्ने र स्टेट फन्डिङ हुनुपर्ने हैन। त्यसै गरी कुनै एउटा दलको चुनाव सदस्य भएर अर्को दलबाट चुनाव लड्न नपाइने, निर्वाचन पूर्वको गठबन्धन गरेकाहरूले निर्वाचन पश्चातको गठबन्धन गर्न नपाइने, सरकारी तलब भत्ता खाने कर्मचारी, शिक्षक, प्राध्यापक हैन, यो निगमका कर्मचारीहरूको दलीय ट्रेड युनियन चाहिँ अविलम्ब खारेज हुनुपर्ने र त्यसको ठाउँमा चाहिँ व्यक्ति मतदाता हुने एकल ट्रेड युनियन कायम गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले उठाएका छौँ। देशका समस्या भनेको नागरिकका समस्याहरू र यी विभिन्न क्षेत्रका समस्याहरू, यो राजनीतिक क्षेत्रका समस्या, प्रशासनिक क्षेत्रका समस्या, आर्थिक क्षेत्रका समस्या हैन, त्यसै गरी हाम्रो सामाजिक न्याय प्रणालीमा भएका समस्या, सङ्घीयता र शासकीय प्रबन्धनसँग जोडिएका प्रश्न र अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएका प्रश्न, आर्थिक नीतिहरू र कर प्रणालीसँग जोडिएका प्रश्न, ब्याङ्किङ वित्तसँग जोडिएका प्रश्न, यावत विषयमा आज नागरिकहरू कुन प्रकारका पीडा भोगिरहेका छन् र त्यो पीडाबाट यो राष्ट्रलाई, यो जनतालाई कसरी मुक्ति दिन सकिन्छ भन्ने बारेमा चाहिँ हामीले 20 बुँदामा यी कुराहरूलाई राखेका छौँ। र 20 बुँदाको केही हाइलाइट्सहरू यहाँहरूलाई भन्ने हो भने हामीले राजनीतिक दलहरूमा प्राइमरी अनिवार्य हुनुपर्ने, राजनीतिक दलहरूलाई चन्दा सङ्कलन गर्न प्रतिबन्ध लगाइनुपर्ने र स्टेट फन्डिङ हुनुपर्ने हैन। त्यसै गरी कुनै एउटा दलको चुनाव सदस्य भएर अर्को दलबाट चुनाव लड्न नपाइने, निर्वाचन पूर्वको गठबन्धन गरेकाहरूले निर्वाचन पश्चातको गठबन्धन गर्न नपाइने लगायतका राजनीतिक सुधारहरू चाहिँ हुनुपर्ने भनेका छौँ। त्यसै गरी सबै प्रकारका ट्रेड युनियनहरू, दलीय ट्रेड युनियनहरू, त्यसमा पनि सरकारी तलब भत्ता खाने कर्मचारी, शिक्षक, प्राध्यापक हैन, यो निगमका कर्मचारीहरूको दलीय ट्रेड युनियन चाहिँ अविलम्ब खारेज हुनुपर्ने र त्यसको ठाउँमा चाहिँ व्यक्ति मतदाता हुने एकल ट्रेड युनियन कायम गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले उठाएका छौँ। त्यसै गरी यो सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने हामीलाई लाग्छ। अब यो लोकतान्त्रिक राज्यमा चाहिँ जनतालाई तर्साउने खालका नामहरू राख्ने र चाहिँ त्यहाँ प्रवेश पनि गर्न नदिने कुरा चाहिँ अबको लोकतान्त्रिक राज्यमा, आधुनिक लोकतान्त्रिक राज्यमा हुन सक्दैन, हुनु हुँदैन भन्ने सवाल पनि हामीले उठाएका छौँ। र यी यावत सवालहरू बिस्तारै जनताको बिचमा, मिडियामा गएर छलफल हुनेछन् भन्ने हामीले ठानेका छौँ। र जनलोकपालको अर्को महत्त्वपूर्ण प्रश्न छ, अहिलेको अख्तियारले काम गर्दैन र यस्ता प्रकारका अख्तियार आयुक्तहरू, प्रमुख आयुक्तहरू जो लामो समयसम्म भ्रष्टाचार गर्ने ठाउँमा हुन्छन् र रिटायर भएर चाहिँ आफै भ्रष्टाचार रोक्ने भन्ने ठाउँमा जान्छन् र आफ्नै भ्रष्टाचार ढाकछोप गर्छन्। यस्तो प्रकृतिको अख्तियार चाहिँ अविलम्ब खारेज गरेर यसलाई पब्लिक अम्बुड्समेन्टको कन्सेप्ट अनुसार चाहिँ जनलोकपालको अवधारणा अनुसार परिवर्तन गरिनुपर्छ भन्ने लगायतका मागहरू हामीले उठाएका छौँ। एउटा पार्टीको पदाधिकारी बस्ने अनि अर्को पार्टीको चुनाव चिन्हमा चुनाव लड्ने, जस्तो गत चुनावमा कमल थापा चाहिँ राप्रपा नेपालको अध्यक्ष हुनुहुन्थ्यो तर एमालेको सूर्य चिन्हबाट उठ्नु भएको थियो नि हैन। त्यस्तो चिजहरूलाई भनेको हो, नागरिकले पार्टी फेरेर उठ्ने कुरालाई भनेको होइन। मुलुक आज राजनीतिक, आर्थिक र सामाजिक सङ्कटमा छ त छ नै, त्यसभन्दा बढी दल, राज्य, धारा, नागरिकको घोर अपेक्षा र अपमानले ग्रस्त छ। सम्पूर्ण नागरिकको स्वाभिमान र समृद्धिलाई केन्द्रमा नराखिकन मुलुकको राजनीतिक र आर्थिक समाधान पहिल्याउन पनि सक्दैन थियो र सकेन। सर्वविदितै छ, नागरिक सर्वोच्चताको यही मूल मन्त्रलाई केन्द्रमा राखेर आजभन्दा 6 महिना अगाडि गत मङ्सिर 11 र 12 गतेका दिन मुलुकभरिबाट प्रतिनिधित्व हुने गरी काठमाडौँमा सम्पन्न भएको एउटा बृहत भेलाद्वारा नागरिक पहिलो अभियानको घोषणा गरिएको थियो र उक्त काठमाडौँ घोषणा भेलाले 51 सदस्यीय केन्द्रीय कार्यदल गठन गरेको थियो। विद्यमान समयमा मुलुकमा
पुराना राजनीतिक दलहरू नागरिकका अपेक्षा र समस्याहरूको समाधान गर्न पूर्ण रूपमा असफल सिद्ध भइसकेका छन् र पुराना दलहरूलाई आलोचना गरेर जन्मिँदै गरेका नयाँ दलहरू पनि यो वा त्यो बहानामा कुनै असफल दलहरूसँग एकान्त मन्त्री पदको मोलमोलाई गरेर अपेक्षाकृत निकै छोटो समयमा नै आफ्ना सक्कली अनुहार देखाउन सुरु गरिसकेका छन्। यस्तो अवस्थामा एकातिर आफूलाई कथित लोकतान्त्रिक शक्ति दाबी गर्ने शक्तिहरूको राजनीतिक पतन भइरहेको छ भने अर्कोतिर यही बहानामा दक्षिणपन्थी शक्तिहरू धमिलो पानीमा माछा मार्ने उद्यत छन्। यसै सन्दर्भमा हामीलाई यो बताउन पाउँदा खुसी लागिरहेको छ कि मिति 2080 चैत 17 र 18 गते नागरिक पहिलो अभियान केन्द्रीय कार्यदलको विस्तारित बैठक नारायणगढ चितवनमा सम्पन्न भएको छ। अत उक्त कार्यदलको चितवन विस्तारित बैठकमा निर्णयहरूको जानकारी दिने उद्देश्यले यो विज्ञप्ति जारी गरिएको छ। विस्तृत बैठकका सम्पूर्ण निर्णयहरू निम्नानुसार रहेका छन्। 1 नम्बर, बैठकले व्यापक बहस र छलफलद्वारा राजनीतिक दल तथा राज्य प्रणाली, समावेशिता र सामाजिक न्याय, सुशासन तथा राज्य व्यवस्था, आर्थिक तथा कर प्रणाली, अन्तर्राष्ट्रिय सम्बन्ध तथा वैदेशिक नीति आदि क्षेत्रमा नागरिक पहिलो अर्थात् नागरिक सर्वोच्चता स्थापित गर्नका लागि एउटा विस्तृत नागरिक दाबीपत्र पारित गरेको छ। उक्त दाबीपत्र यसै विज्ञप्तिसँगै संलग्न गरिएको छ, जुन म पछि प्रस्तुत गर्नेछु। 2 नम्बर निर्णय, बैठकले उक्त नागरिक दाबीपत्रको आधारमा जनमत निर्माण तथा जनआन्दोलनको सुरुवात गर्ने आगामी कार्तिकसम्म 6 महिनाको लागि सामान्य कार्ययोजना र जिम्मेवारीको बाँडफाँड पनि गरेको छ। त्यस्तै 3 नम्बरमा बैठकले 7 प्रदेश र प्रवाससहित 8 वटा भौगोलिक तथा कामको आवश्यकता अनुसार अन्य 4 वटा कार्यदलको गठन गरेको छ र नयाँ वर्ष 2081 सँगै प्रत्येक कार्यदलले तोकिएको क्षेत्राधिकारमा रहेर आगामी 6 महिनाको लागि आफ्नो काममा जुट्नुहुनेछ। यहाँ सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। र यो चाहिँ हाम्रो विज्ञप्ति हो र बाँकी अब अघि हामीले 1 नम्बरमा निर्णय गरेको बैठकको निर्णयअनुसार 20 बुँदामा चाहिँ नागरिक दाबीपत्रको रूपमा चाहिँ हामीले जुन कुरा चाहिँ दाबीपत्रको रूपमा अगाडि ल्याएका छौँ त्यो प्रस्तुत गर्न चाहन्छु। सबैको समृद्धि, सबैको स्वाभिमान, राज्य सत्तामा सबैको पहुँच समान, नागरिक पहिलो, पिपल फर्स्ट अभियान, 20 बुँदे नागरिक दाबीपत्र। 1 नम्बर, राजनीतिक दलभित्र सबै राजनीतिक दल र पदको उम्मेदवारी छनौटका लागि प्राथमिक निर्वाचन कानुनत अनिवार्य गर्नुपर्दछ। दलहरूको नेतृत्व सरकारको प्रत्यक्ष मतदानबाट निर्वाचित हुनुपर्दछ। दलहरूको नेतृत्व सदस्यको प्रत्यक्ष मतदानबाट निर्वाचित हुनुपर्दछ। दलहरूलाई अपारदर्शी चन्दा सङ्कलन प्रतिबन्ध र स्टेट फन्डिङ हुनुपर्दछ। दलको कोष दर्तावाल क वर्गको चार्टर एकाउन्टेन्ट र महालेखा परीक्षकले दोहोरो परीक्षण गर्नुपर्दछ। कोषमा हुने हिनामिना राज्य कोषको हिनामिना सरह दण्डनीय हुनुपर्दछ। दल विभाजन सम्बन्धी ऐन अध्यादेशबाट संशोधन गर्नु हुँदैन। निर्वाचन पूर्वको गठबन्धन गरेका दलहरूले निर्वाचन पश्चातको गठबन्धन गर्न नपाउने, एक दलको सदस्य अर्को दलको चिन्हबाट उम्मेद्वार हुन नपाउने व्यवस्था हुनुपर्दछ। निर्वाचन आयोगका आयुक्तको नियुक्ति संवैधानिक परिषदबाट राजनीतिक भागभण्डाका आधारमा नभएर संसदको 2/3बाट हुनुपर्दछ। त्यस्तै 2 नम्बरमा विदेशमा बस्ने नेपाली नागरिकको मताधिकार, मतपत्रमा अस्वीकार्यको अधिकार, नो भोटको व्यवस्था तथा नागरिक पहल कदमी र प्रत्याह्वानको अधिकार सुनिश्चित गरिनुपर्दछ। स्थानीय तहको निर्वाचन गैरदलीय हुनुपर्दछ। प्रदेश प्रमुख र मुख्यमन्त्री मध्ये एक पद कायम गरी प्रत्यक्ष निर्वाचन, प्रत्यक्ष सभा सञ्चालन र सङ्ख्याको पुनर्समायोजन हुनुपर्दछ। 3 नम्बर, शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको सीमाङ्कन, नामाङ्कन, राज्य संरचनाको आकार, कर्मचारी तन्त्रको पुनर्गठन लगायतका विषय रहेको विवाद निरूपण गर्न नेपालको संविधान 2072 को पुनर्गठनको लागि संविधान सुधार सुझाव आयोग गठन गरिनुपर्दछ। 4 नम्बर, सबै प्रकारका दलीय ट्रेड युनियन खारेज गरिनुपर्दछ। सबै क्षेत्रमा व्यक्ति, मतदाता, उम्मेदवार र निर्वाचन हुने एकल ट्रेड युनियन कायम हुनुपर्दछ। 5 नम्बर, राज्यको कार्य मर्यादा क्रम निर्धारणमा 1 नम्बरमा आम नागरिक लेखिनुपर्दछ। सिंहदरबारको नाम परिवर्तन गरी नागरिक सेवा मुख्यालय राखिनुपर्दछ। नागरिक सेवा मुख्यालयमा नागरिकको निर्वाध प्रवेशको व्यवस्था गरिनुपर्दछ। निजामती सेवाको नाम नागरिक सेवा राखिनुपर्दछ। राज्यको गल्ती वा ढिलासुस्तीले सेवाग्राहीले कुनै क्षति भए राज्यले क्षतिपूर्ति गर्नुपर्दछ।
कानुनत प्रमाणको भर परेर पनि राज्य संरचनाको कारणले ढिलासुस्ती भएमा काम स्वतः अनुमोदित र वैधानिक अटो अप्रुभल एन्ड भ्यालिडिटी हुने विद्युतीय व्यवस्था गरिनुपर्दछ। 6 नम्बर, सानो आकारको चुस्त र प्रभावकारी सरकारको अवधारणा अनुरूप वार्षिक बजेटको अनुपात 40% चालु, 10% वित्तीय र 50% पुँजीगत खर्च कायम हुने गरी राज्य संरचना, सङ्गठन र अङ्ग र निकायको पुनरावलोकन गरिनुपर्दछ। 7 नम्बर, विद्यमान 77 जिल्ला संरचना खारेज गरिनुपर्दछ। जिल्ला तहको कार्यकारी अधिकार पालिका र समन्वयकारी अधिकार प्रवेशलाई हस्तान्तरण गरिनुपर्दछ। 8 नम्बर, वित्तीय सङ्घीयताको अवधारणा अनुरूप कर स्रोत बाँडफाँड र एकीकृत कर राजस्व प्रणाली कायम गरिनुपर्दछ। सबै प्रकारका दोहोरो र चर्को कर अन्त्य गरिनुपर्दछ। स्थानीय विकास स्थानीय तह, सामाजिक तथा मानवीय विकास प्रदेश तह, अर्थ, मौद्रिक, सुरक्षा, परराष्ट्र र ठूला पूर्वाधार सङ्घीय तहमा हुने गरी कार्यक्षेत्रको स्पष्ट वर्गीकरण गरिनुपर्दछ। सङ्घीय तथा प्रादेशिक संसद विकास कोष खारेज हुनुपर्दछ। त्यस्तै 9 नम्बरमा राष्ट्रिय योजना आयोग र पञ्चवर्षीय योजना प्रणाली खारेज गर्नुपर्दछ। सङ्घीय तथा प्रादेशिक सबै तहमा नीति आयोग बनाइनुपर्दछ। यिनलाई नीतिगत पुनरावलोकन, सुझाव र औपचारिक थिङ्क ट्याङ्कको कार्य दायित्व दिइनुपर्दछ। 10 नम्बर, सरकारी कार्यालयको वरिपरि हुने लेखापढी र बिचौलिया सेवा अन्त्य गरिनुपर्दछ। सबै कार्यालयमा नागरिक सहयोग कक्ष हेल्प डेस्क हुनुपर्दछ। एक नागरिक एप मार्फत सबै प्रशासनिक सेवा उपलब्ध हुने गरी ब्लक चेन प्रणाली आधारित आम डिजिटलीकरण मास डिजिटलाइजेसन गरिनुपर्दछ। आम डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरिनुपर्दछ। 11 नम्बर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जनलोकपाल पब्लिक अम्बुड्सम्यानमा रूपान्तरण गरिनुपर्दछ। जनलोकपालका आयुक्तको नियुक्त राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गरेका र नैतिक छवि बनाएका सार्वजनिक व्यक्तित्वबाट संसदको 2/3 गर्नुपर्दछ। नागरिक सेवाभित्र भिन्नै जनलोकपाल सेवा समूह गठन गरिनुपर्दछ। 12 नम्बर, राज्यका विभिन्न पदमा बहालवाला र सेवानिवृत्त सबैको सम्पत्ति छानबिन गर्न एक विशेष उच्चस्तरीय नागरिक आयोग गठन गरिनुपर्छ। आयोगको प्रतिवेदनको आधारमा स्रोत नखुलेको अवैध र अकुत धन जफत र कारबाही गरिनुपर्दछ। 13 नम्बर, लोकसेवा आयोग लगायत सार्वजनिक तथा राजकीय नियुक्ति हुन सबै प्रकारका परीक्षा अङ्ग्रेजी, नेपाली र मान्यता प्राप्त प्रादेशिक भाषामा प्रश्नपत्र तयार गर्ने र भाषा परीक्षार्थीले छनौट गर्न पाउने व्यवस्था गरिनुपर्दछ। शिक्षा र कार्यालयीय प्रचलनमा त्रिभाषिक नीति लागू गरिनुपर्दछ। 14 नम्बर, सार्वजनिक विद्यालय, महाविद्यालय, शिक्षण अस्पताल तथा अस्पतालको गुणस्तर सुधार विशेष योजना लागू गरिनुपर्दछ। निजी र सार्वजनिक विद्यालय बीचको गुणस्तर, शैक्षिक भाषा र पाठ्यक्रम तथा पाठ्यपुस्तक विभेद अन्त्य गरी एक रूपता कायम गरिनुपर्दछ। वार्षिक बजेटको कम्तीमा 20% शिक्षा र कम्तीमा 10% स्वास्थ्य क्षेत्रमा खर्च गरिनुपर्दछ। विश्वविद्यालयमा दलीयकरणको अन्त्यसँगै एकद्वार समकक्षता निर्धारण प्रणाली अवलम्बन गरिनुपर्दछ। आकस्मिक रोग, ठूला रोग र दुर्घटनाजन्य उपचारमा प्रभावकारी स्वास्थ्य बीमा नीति तथा पश्चवर्ती भुक्तानी प्रणाली पोस्ट पेमेन्ट सिस्टम लागू गरिनुपर्दछ। बिरामी तथा आफन्तजनसँग जम्मा गर्ने पैसा नभएको कारणले उपचार रोक्न नपाइने, उपचार पछिको बिल बिमा निजको सम्पत्तिको अवस्था हेरी भुक्तानी गराउने र नपुग रकम राज्यले अनुदान दिने नीति लागू गर्नुपर्दछ। 15 नम्बर, महिला, दलित, अल्पसङ्ख्यक लगायत सबै प्रकारका सीमान्तकृत समुदायमाथि हुने विभेद, अपमान र हिंसालाई अन्त्य गर्ने विशेष कानुन र संयन्त्र बनाउनु पर्दछ। दलित समुदायको आर्थिक तथा सामाजिक विकासका लागि वित्तीय सहजता, उद्यमशीलता विकास र शैक्षिक उपलब्धि हुने गरी एक भिन्नै कार्यक्रम प्याकेज तयार गरिनुपर्दछ। पुस्तौँदेखि भूमिहीन, दलित, कमैया र हलियाहरूलाई एकपटक निश्चित क्षेत्रफलको जमिन निशुल्क वितरण गरिनुपर्दछ। महिला, दलित, मुस्लिम र अल्पसङ्ख्यक समुदायलाई जनसङ्ख्या अनुपातका आधारमा राज्यका सबै अङ्ग र निकायमा आरक्षण दिनु पर्दछ। 16 नम्बर, सबै प्रकारका राजनीतिक विद्रोह, आन्दोलन, क्रान्ति, सशस्त्र तथा निशस्त्र सङ्घर्ष र सार्वजनिक प्रदर्शन लगायतको घटनाक्रममा
घटनाक्रममा भएका घाइते, बेपत्ता, शहीद परिवार, लामो कारावास जीवन, निर्वासन जीवन बिताएकाहरूको अभिलेख तयार गरी यथोचित उपचार, क्षतिपूर्ति र पीडित राहतको व्यवस्था गरिनुपर्दछ। ढिलो गरी न्याय दिनु न्याय नदिनु हो भन्ने सिद्धान्त र स्वयं पीडकले पीडितलाई न्याय दिँदैन भन्ने मान्यता अनुरूप 2 वर्षभित्र संक्रमणकालीन न्याय सम्बन्धी काम पूरा नभए द्वन्द्वरत पक्षका सबै मूल नेता पंक्तिले राजकीय पदमा प्रत्याशी हुन नपाउने कानुनी व्यवस्था गरिनुपर्दछ। 17 नम्बर, देशको प्रारम्भिक लोकतन्त्र वर्ष 1951 लाई आधार मानेर 100 वर्षभित्र सन् 2051 सम्म बाँकी 27 वर्षभित्र उच्च आय वर्गको देश बन्ने गरी आर्थिक विकास लक्ष्य निर्धारण, योजना र दूरदृष्टि बनाई कार्यान्वयन गरिनुपर्दछ। 18 नम्बर, सार्वजनिक आवास प्राधिकरण पब्लिक हाउसिङ अथोरिटी गठन गरी सबै नागरिकलाई न्यूनतम आधारभूत आवास सुविधा सुनिश्चित गर्नुपर्दछ। लामो समयदेखि बस्ती बसेका, ढाल फाँड र खेती भएका र शहरीकरण भएका राष्ट्रिय वन क्षेत्र तथा सार्वजनिक जमिनको भोगचलनका आधारमा स्वामित्व दिइनुपर्दछ। जटिल भौगोलिक अवस्था रहेका जोखिमपूर्ण र समस्याग्रस्त परम्परागत बस्ती स्थानान्तरण गरिनुपर्दछ। धार्मिक तथा सांस्कृतिक सम्पदा स्थल एक स्थानमा बाहेकका खेतीपाती योग्य गुठी जग्गा रैकर गरे किसानलाई पूर्ण स्वामित्व दिइनुपर्दछ। निकुञ्ज आरक्षण तथा राष्ट्रिय वनका मध्यवर्ती क्षेत्र नजिकका गाउँ बस्तीमा जङ्गली जनावरले गर्ने नालीबाली र धनजनको क्षतिको क्षतिपूरण प्रभावकारी हुनुपर्दछ। सबै प्रकारका राष्ट्रिय स्रोत साधनलाई लागत केन्द्रबाट आय केन्द्रमा रूपान्तरण गरिनुपर्दछ। 19 नम्बर, असारे विकास लगायतका विकृत अन्त्य गर्न वैशाख चैतको आर्थिक वर्ष कायम गरिनुपर्दछ। सबै आर्थिक क्रियाकलाप वैध र औपचारिक अर्थतन्त्रमा समेटिने प्रबन्ध अभिलेखीकरण गर्नुपर्दछ। चौथो पुस्ताको औद्योगिकरण तथा उदारीकरण आवश्यकता अनुरूप नीतिगत तथा संरचनागत सुधार गरिनुपर्दछ। युवा उद्यमशीलता, नवप्रवर्तन र स्टार्टअपका लागि अनुदान र सस्तो ब्याजको दीर्घकालीन ऋण सुनिश्चित गरिनुपर्दछ। भारतसँगको लामो समयदेखिको स्थिर मुद्रा विनिमयको दरको प्रभाव विश्लेषण र पुनरावलोकनका लागि विशेष अध्ययन गरिनुपर्दछ। बैंक, वित्तीय संस्था, लघु वित्त र सहकारी संस्था लगायत ऋण लेनदेन हुने सबै क्षेत्रमा सहज कर्जा तथा ब्याज दर नीति लागू गरिनुपर्दछ। लघु वित्त पीडित, सहकारी ठगी तथा मिटर ब्याज पीडितलाई न्याय दिइनुपर्दछ। वास्तविक कारोबारका आधारमा कर तथा राजस्व प्रणाली स्थापित गरिनुपर्दछ। कर निर्धारणमा हुने सबै प्रकारका तजविजी अधिकार खारेज गरी वास्तविकता आधारित र वैज्ञानिक बनाइनुपर्दछ। कम्पनी दर्ता, नवीकरण र खारेजीलाई सहज र लचिलो बनाइनुपर्दछ। नयाँ दर्ता भएको कम्पनीलाई 3 वर्षसम्म सबै प्रकारका कर भारबाट मुक्ति गरी उद्यमशीलतालाई प्रवर्धन गरिनुपर्दछ। असफल कम्पनीको सहज लिक्विडेसनको व्यवस्था गरी नागरिकलाई व्यवहारबाट व्यावसायिक अभ्यास र उद्यमशीलता सिक्ने अवसर दिइनुपर्दछ। 20 नम्बर, समकालीन विश्व शक्ति सन्तुलन, राष्ट्रिय हित अनुरूप सार्थक संलग्नताको विशेष नीति अवलम्बन गरिनुपर्दछ। राजनीतिक आस्था र पूर्वाग्रहका आधारमा कुनै मित्र राष्ट्र विरुद्ध भ्रामक नाराबाजी गरिनु हुँदैन। एक देश विरुद्ध अर्को देशको कार्ड खेलिनु हुँदैन। कसैसँग नझुक्ने कसैलाई नबुक्ने नीति लिनुपर्दछ। कूटनीतिक लोकतन्त्र, विश्व मानवता, विश्व शान्ति, दिगो मैत्री तथा परस्पर सहयोग, विश्व मञ्चहरूमा सम्मानजनक उपस्थिति र भूमिका, विकास प्रविधि र प्रगतिको साझेदारतर्फ लक्षित हुनुपर्दछ। विश्व तापमान वृद्धि, जलवायु परिवर्तन अनुकूलन, कार्बन उत्सर्जन कटौती, नवीकरणीय ऊर्जा प्रवर्धन, वातावरणीय न्याय र क्षतिपूरण, दिगो विकास लक्ष्य हासिल, खाद्य सम्प्रभुता, माटो उर्वरा शक्ति र अर्ग्यानिक खेती प्रवर्धन, वातावरण मैत्री भौतिक पूर्वाधार विकास, जैविक विविधताको रक्षा लगायतका वैश्विक महत्त्वका वातावरणीय सवालमा बहुपक्षीय सहकार्यलाई तीव्र पारिनुपर्दछ। धन्यवाद। यो 20वटा बुँदा हामीले चाहिँ चितवन भेलाबाट चाहिँ निर्णय गरेको यो 20वटा बुँदा हो।